कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्राइभेट लिमिटेड, एयरपोर्ट काठमाडौँ। फोन नम्बर 44647008। डमरू रिसोर्सेस प्राइभेट लिमिटेड, तीनकुने काठमाडौँ। फोन नम्बर 44690555। इभ नेपाल प्राइभेट लिमिटेड, शान्तिनगर काठमाडौँ। मिडिल इस्ट मैन पावर प्राइभेट लिमिटेड, कुपन्डोल ललितपुर। पुडेन्सियल ओभरसिज प्राइभेट लिमिटेड, तीनकुने सुविधानगर काठमाडौँ। फोन नम्बर 448005। नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उत्थान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। वैदेशिक रोजगारीका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। वैदेशिक रोजगार विभागमा हुने सेवाग्राहीको भिड कम हुँदै गएको छ। केही दिन अघि विभागमा आउनुभएका नयाँ महानिर्देशक कृष्णहरि पुष्कर कर्णले सुधार योजना सहित सेवा प्रवाह व्यवस्थित बनाउँदै लगेपछि विभागमा सेवाग्राहीको भिड कम हुँदै गएको हो। केही दिन अघि विभागमा विदेशी नेपाली कामदारले श्रम स्वीकृति लिन घण्टौं लाइनमा बस्नु पर्थ्यो। तर अहिले विभागले श्रम स्वीकृतिका लागि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म र सार्वजनिक बिदाको दिन बिहान 7 बजेदेखि अपराह्न 3 बजेसम्म सेवा दिएपछि 2 घण्टामै श्रम स्वीकृति पाएको विदेशी कामदारले बताएका छन्। सरकारले वैदेशिक रोजगार सम्बन्धी सबै काम अनलाइन प्रणाली मार्फत गर्ने भएको छ। श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको सही तथ्याङ्क राख्न तथा यस क्षेत्रमा हुने अमर्यादित क्रियाकलाप नियन्त्रण गर्न अनलाइन प्रणाली सुरु गर्न लागेको हो। मन्त्रालयले अहिले अनलाइन प्रणालीको लागि सफ्टवेयर निर्माणका लागि टेन्डर आह्वान गरिसकेको छ। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पारबाट विदेश जान लागेको हो र। म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO certified manpower company Blue Sky International. विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको। स्पेशल रिपोर्टमा आज हामीले गत साउनदेखि पुस मसान्तसम्म वैदेशिक रोजगार क्षेत्रमा भएका ठगीको तुलना गर्छौं। तथ्याङ्क अनुसार पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको सङ्ख्यासँगै यस क्षेत्रमा ठगी बढेका छन्। तर सरकारले प्रभावकारी काम गर्न नसक्दा यस क्षेत्रमा हुने ठगी न्यूनीकरण हुन सकेको छैन। कार्यक्रममा अबको पालो यसै सम्बन्धी एक रिपोर्टको। देशको राजनीतिक अस्थिरता र रोजगारीका अवसर बढ्न नसकेपछि वर्षौनी लाखौं युवा विदेशिन्छन्। पछिल्लो 1 वर्षमा मात्र 4 लाख भन्दा बढी नेपाली रोजगारीका लागि विदेशिए। वैदेशिक रोजगारीको चक्करमा परेर कयौं नेपाली घरबार विहीन भएका छन्। विदेशमा पुगेपछि भोग्ने पीडा त छँदैछ, विदेशिन नपाउँदै ठगिन्छन् कतिपय युवा। हुन त वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार पछिल्ला महिनामा वैदेशिक रोजगार क्षेत्रमा ठगी घटेको देखिन्छ। तथ्याङ्क अनुसार गत साउनदेखि माघ महिनासम्ममा वैदेशिक रोजगार क्षेत्रमा व्यक्तिगत ठगीमा करिब 44 करोड 79 लाख
3,559 रुपैयाँ माग दाबी गर्दै उजुरी परेको छ। यो तथ्याङ्कमा साउन र माघ महिनाको तुलना गर्दा पनि ठगी घटेको देखिन्छ। तथ्याङ्क अनुसार गत साउन महिनामा वैदेशिक रोजगार क्षेत्रमा करिब 11 करोड 46 लाख रुपैयाँ ठगीको उजुरी विभागमा परेको थियो। तर गत माघ महिनामा विभागमा 6 करोड 6 लाख 9,921 रुपैयाँको माग दाबी सहित उजुरी परेको छ। तर असोज महिनामा 5 करोड 77 लाख 82,780 रुपैयाँको मात्र परेको छ। गत साउनदेखि माघसम्मको 7 महिनामा व्यक्तिगत रूपमा ठगिएका पीडितका तर्फबाट 580 वटा मुद्दा परेका छन्। माघ महिनामा मात्र 13 वटा ठगीका मुद्दा परेका छन्। गएको पुसमा यस्तो उजुरीको संख्या 10 मात्र थियो। तर यही 7 महिनामा संस्थागत ठगीको उजुरी भने व्यक्तिगत भन्दा बढी देखिन्छ। 7 महिनामा संस्थागत तर्फका 782 उजुरीमा 12 करोड 84 लाख 25,080 रुपैयाँ माग दाबी भएको देखिन्छ। वैदेशिक रोजगार विभागमा पनि आर्थिक वर्ष 2069-70मा ठगीका 2305 उजुरी परेका छन्। यी घटनामा पीडितले दाबी गरेको ठगीको रकम 1 अर्ब 17 करोड 9,32,217 रुपैयाँ छ। यो आर्थिक वर्षको 7 महिनामा परेको जम्मा ठगीका उजुरीको संख्या 1362 वटा छ। उजुरीको संख्या र माग दाबीको रकम घटेको देखिए पनि ठगीको संख्या आफैमा कहाली लाग्दो हो। वैदेशिक रोजगार क्षेत्रमा ठगी घटेको देखिए पनि सन्तोषजनक नभएको विश्लेषकहरूको भनाइ छ। तर विभाग भने ठगी रोक्न र पीडितलाई न्याय दिने व्यवस्थाका लागि पहल गरिरहेको दाबी गर्छ। यहाँ वैदेशिक रोजगारको व्यवसायी वा अन्य निकाय विरुद्ध परेका उजुरीका फरछोट र अनुसन्धानको क्रम हेर्नुभयो भने यहाँलाई तथ्याङ्कसहित हामीले विस्तृत विवरण दिन सक्ने अवस्थाहरूमा छ। जस्तै हामीले त्यही घटनाहरूलाई सम्बोधन गर्नको लागि म्यानेजमेन्ट अडिट एन्ड इन्स्पेक्सन गरेका छौँ। त्यसमा करिब करिब झन्डै 1.5 दर्जन वैदेशिक रोजगार व्यवसाय गर्ने संस्थाहरू कारबाहीको दायरामा आइसक्नु भएको अवस्था छ। त्यस्तै ओरिएन्टेसनका उजुरी विरुद्ध पनि करिब झन्डै आधा दर्जन त खारिजै भइसकेको अवस्था छ भने केही कारबाहीमा परिसकेको अवस्थाहरू छ। भनेपछि यहाँले तथ्याङ्कबाट नै प्रमाणित हुन्छ कि वैदेशिक रोजगार विभागमा परेका उजुरीहरू कसरी फरछोट भइरहेछ। विगतमा युरोप, अफगानिस्तान, इराक लगायतका मुलुकमा रोजगारीमा पठाइदिने प्रलोभनमा परेका धेरै पीडित रकम फिर्ता गराइदिन विभाग धाउँथे। तर अहिले यस्तो संख्या घटेको विभागले जनाएको छ। विभागमा विभिन्न समयमा परेका धेरैजसो उजुरीमा खाडी र मलेसियामा रोजगारीमा पठाइदिन्छु भन्दै मेन पावर र व्यक्तिले ठगेका घटना छन्। यस्ता ठगीका घटनामा उनीहरूलाई क्षतिपूर्ति दिलाइदिने निकाय वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार न्यायाधिकरणले समयमा फैसला गर्न नसक्दा पीडितले राहत पाएका छैनन्। त्यसो त ठगीमा परेका उजुरीको आधा उजुरी पनि वैदेशिक रोजगार न्यायाधिकरणमा पुग्दैनन्। गत साउनदेखि माघसम्मको 7 महिनामा पनि न्यायाधिकरणमा जम्मा 76 मुद्दा पुगेका छन्। विभागले पनि जम्मा 15 वटा मुद्दामा निर्णय गरेर पीडितलाई 15 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराएको छ। यसरी हेर्दा ठगीको आरोपमा पर्ने उजुरी र पीडितले पाउने न्याय वा राहतको बीचमा गोलचक्कर बढी नै छ भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। तर विभाग आफैले वा न्यायाधिकरणमा पठाएर भए पनि पीडितलाई शीघ्र न्याय दिने पहल गरिरहेको दाबी गर्छ। यो उजुरी सम्बन्धमा तथ्याङ्कसहित तथ्यसहित प्रमाणमा आधारित हामीलाई उजुरी दिनुस्। प्रमाण छ भने प्रमाणसहित दिनुस्, प्रमाण छैन भने प्रमाण खोजी गर्ने क्रममा हामी दुवै निकाय उजुरीकर्ता र हामी जुटौँ र यस क्षेत्रमा लागेका संलग्न रहेका अपराधीहरूलाई कानुनको दायरामा ल्याउनको लागि सबैले सहयोग गरौँ मेरो आह्वान छ। त्यसो त पीडितले व्यक्तिगत विश्वासमा कुनै प्रमाण बिनै रकम बुझाउने भएकाले पनि धेरै जसो मुद्दामा प्रमाणकै अभावमा दोषीले उन्मुक्ति पाउने गरेका पनि छन्। जे जस्ता कारणले भए पनि वर्षौनी हजारौं युवा वैदेशिक रोजगारीमा ठगीको शिकार भइरहेका छन्। त्यसो त सरकारले करिब 2 वर्ष अघि वैदेशिक रोजगार क्षेत्रमा सुधार योजना पनि लागू गरेपछि ठगीका उजुरी घट्न थालेको देखिन्छ। फेरि विगतमा ढुकुटीमा ठगिएको उजुरी पनि वैदेशिक रोजगारीको ठगीका नाममा विभागमा पुग्ने गरेका थिए। तर अहिले भने विभागले छानबिन गरेर वैदेशिक रोजगारमा भएका ठगीका मात्र उजुरी लिन थालेको छ। कतिपय जग्गा जमिनको कारोबार गरेको अन्य कारोबार गरेकोलाई पनि वैदेशिक रोजगारको कागज बनाएर उजुरीहरू पर्ने गरिरहेछ, जुन त्यो पनि फिल्टर गरेर रियल उजुरीलाई तुरुन्तै फरछोट गर्ने काम गरिरहेछौँ। मुद्दा जानुपर्ने तुरुन्तै गरिरहेछ। विगतमा दबाब र प्रभावमा
तपाईँले भरेका असन्तुलनहरू भएको अवस्थाहरू हामीलाई पनि महसुस भएको हो। तर अब जहाँ दबाब र प्रभावै लागु हुँदैन त्यहाँ त्यस्तो काम हुँदैन। त्यही भएर यहाँले भनेको घटना सत्यमा आधारित कथाहरू मात्रै हो। अब विदेशमा पुगेपछि पहिले भनिएका सेवा सुविधा नपाउनु त छँदैछ, तर नेपालमै ठगिने युवाको सङ्ख्या पनि कम छैन। वैदेशिक रोजगार सम्बन्धी निशुल्क कानुनी सेवा दिँदै आएको मानव अधिकारका लागि जनमञ्च पिपुल फोरमका अनुसार विदेश जाने अधिकांश युवा नेपालमै ठगिन्छन्। फोरमले सन् 2011 सेप्टेम्बर महिनादेखि यो सन् 2013 को जुलाईसम्म ठगिएको गुनासो लिएर आएका युवाको सङ्ख्याका आधारमा यस्तो प्रतिवेदन तयार पारेको हो। फोरमका अनुसार 18 महिनाको अवधिमा 1015 जनालाई निशुल्क कानुनी सेवा दिएको थियो। त्यसमा 568 जना स्वदेशमै ठगिएका थिए। पिपुल फोरमको तथ्याङ्क अनुसार विदेशमा पुगेपछि 24% ठगिएका छन्। अरू माध्यमबाट ठगिने पनि 24% नै छ। ठगीमा परेका नेपालीमा अधिकांश ग्रामीण क्षेत्रका अशिक्षित युवा छन्। त्यसमा पनि जनजाति समुदायका युवा बढी ठगिएको फोरमले जनाएको छ। तर कमजोर आर्थिक अवस्था र चेतनाको अभावमा वैदेशिक रोजगारीका नाममा भएका कतिपय ठगी सरकारी निकायसम्म नपुग्ने विश्लेषकहरू बताउँछन्। ल जेठा यात्रा किन पिर गरेकी तिमीले? तिमीहरूलाई छोडेर जाने मन मेरो पनि कहाँ हो र? मेरो छोरी बाबा विदेश गए है। नलो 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 तिमीलाई भविष्यका लागि जान लागेको। विदेशको ठाउँ के कसो हुने हो भनेर बाउको पिर लिएको हेर छोरीले। मेरो पिर लिनु पर्दैन। म कहाँ जुन पाएँ त्यही मेन पारबाट विदेश जान लागेको हो र। म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। विश्वसनीय तथा भरपर्दो वैदेशिक रोजगारको लागि ISO सर्टिफाइड मैन पावर कंपनी ब्लू स्काई इंटरनेशनल। आवर विजन योर सिक्योर फ्यूचर। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। दिन प्रतिदिन वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या बढे पनि यो क्षेत्रमा समस्या भने घटेको छैन। विदेशमा पुगेर नेपालीले भोग्ने समस्या त छँदैछ, स्वदेशमै पनि ठगिन्छन् नेपाली युवा। गुनासा बढ्दै गरे पनि वैदेशिक रोजगार मर्यादित र व्यवस्थित बन्न सकेको छैन। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ वरिष्ठ वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तारसँग। स्वागत छ कार्यक्रम रोजगारमा। धन्यवाद तपाईँ र तपाईँको टिमलाई र न्युज 24 लाई पनि वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम सुरुवात गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद छ। यो वैदेशिक रोजगारको क्षेत्रमा जाने नेपाली कामदारको सङ्ख्या अहिले पछिल्लो समयमा दिन प्रतिदिन बढिरहेको छ। यो जानीसँगै यस क्षेत्रमा समस्या पनि बढेका छन् र यो मेन पावर व्यवसायहरूको चाहिँ खास अहिलेका समस्याहरू चाहिँ के हुन्? अब वैदेशिक रोजगारमा जाने जति जति चाहिँ तपाईँको सङ्ख्या बढ्छ अथवा जति जति राम्रो पक्ष प्रबल भएर जान्छ त्यो सँगै अर्को नराम्रो पक्ष पनि त्यसको पछि पछि हिँड्ने यो चाहिँ तपाईँको नेचुरल रुल हो। यो एकदम बिल्कुल राम्रो पक्ष अगाडि जान्छ, नराम्रो पक्ष जाँदैन होइन। तर त्यसको प्रतिशत मात्रै तपाईँको कति हो धेरै हुन नदिने तपाईँ हामी सबैको कर्तव्य हो। समस्या के भन्नु होला भने वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि र वैदेशिक रोजगारमा पठाउने व्यवसायीहरूको लागि अहिले सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगार विभागमा जुन काम चाहिँ भएका छन् ती कामहरूको गति चाहिँ तपाईँको कछुवाको गतिमा भएका कारणले गर्दाखेरि अहिले मार्केटमा देखिएको सबैभन्दा ठुलो समस्या भनेको विभागको काम कारबाही हो। वैदेशिक रोजगार विभागमा चाहिँ नयाँ महानिर्देशक आउनु भएको छ क्यारे। अब उहाँ आइसकेपछि चाहिँ सेवाग्राहीको भिड पनि कम हुँदै गएको भनेर चाहिँ हामीले पनि देख्न सक्छौँ त्यहाँ। तर
यसमा के पनि छ भन्दाखेरि मेन पावर व्यवसायहरू पनि जिम्मेवार छन्। किन भन्दाखेरि त्यहाँ चाहिँ भिड गर्ने अनि त्यसपछि गएर नियम नमान्ने, त्यसपछि गएर गलत फाइलहरू लिएर जाने, त्यो कारणले गर्दाखेरि पनि समय लम्बिने र समस्याहरू दिन प्रतिदिन बढेको भन्ने चाहिँ गुनासोहरू छ। अब यसलाई चाहिँ तपाईँहरूले पनि त केही सहकार्य त गर्नुपर्ने हो नि विभागसँग। होइन, जुन गुनासो तपाईँले सुनाउनु भयो म त्योसँग पूर्ण असहमत छु म। किनभने वैदेशिक रोजगार व्यवसायीहरूले तलब दिएर त्यहाँ भिड गराउन मान्छे पठाउँदैनन्, फाइल दिएर पठाउने हो। त्यो फाइललाई स्वीकृतिका लागि पठाउने हो। त्यो अन्य भिडको लागि तपाईँको विभागमा व्यवसायीहरूले महिनामा तलब दिएर कर्मचारी राख्दैनन्। र विभागमा हुने चाहिँ भिड भनेको तपाईँको 800 मेन पावरको हो। 800 मेन पावरमा तपाईँको जुन एक्टिभ चाहिँ तपाईँको काम गर्ने मेन पावरहरूलाई मलाई लाग्छ नट मोर देन 500। त 500 मान्छे हामीले व्यवस्थित गर्न नसकेको कारणले गर्दाखेरि भिड देखिएको नम्बर 1। नम्बर 2 तपाईँको विभागमा महानिर्देशक पठाउँदैमा त्यहाँको समस्या समाधान हुन्छ होइन, महानिर्देशकलाई के अधिकार दिएर पठाएको छ त्यसमा डिपेन्ड हुन्छ। महानिर्देशकले गर्न खोजेका कुराहरूलाई सरकारले सपोर्ट गर्ने कि नगर्ने, मन्त्री सचिवले त्यसलाई चाहिँ पोजिटिभ रूपमा हेर्ने कि नहेर्ने, कति कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ। महानिर्देशकले गर्न खोजेका कुराहरूलाई अन्य लाभका कारणले गर्न खोज्यो भनेर त्यही महानिर्देशकलाई फेरि चाहिँ तपाईँको अर्को प्रोपोगन्डा विगतमा पनि निकालेकै हो। त्यसकारणले महानिर्देशकलाई नयाँ पठाउँदैमा विभागको समस्या समाधान हुने होइन। यो वैदेशिक रोजगारलाई व्यवस्थित गर्न, वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सुरक्षित गर्नको लागि चाहिँ तपाईँको विभागमा अत्यन्त चाहिँ तपाईँको एउटा जटिल निर्णय गर्न सक्ने आँट भएको चाहिँ तपाईँको चाहिँ महानिर्देशक पठाउनु पर्ने हुन्छ। जुन अहिलेको महानिर्देशकमा हामीले त्यो कुरा देखेका छौँ। मलाई जहाँसम्म लाग्छ उहाँले प्रयत्न गर्नुभएको छ, तर उहाँको प्रयत्न एक्लै गर्नुभएको कारणले सफल नहुन सक्छ। उहाँले व्यवसायीहरूसँग सरसल्लाह गर्नुभएको छैन। व्यवसायीहरूसँग यसको समस्याको पहिचान गरेर जानुभयो भने अहिलेको महानिर्देशकमा त्यो किसिमको एउटा चाहिँ क्षमता चाहिँ हामी पनि देख्छौँ। यो पछिल्लो समयमा चाहिँ वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको सङ्ख्यासँगै यो क्षेत्रमा ठगी पनि बढेको देखिन्छ र यसको मुख्य कारण चाहिँ के होला? यसमा संस्थागत ठगीको विषयमा मात्रै मैले बोल्न सक्छु। मैले संस्थागत ठगी विगतमा भन्दा अत्यन्त न्यून छ, तर यसका नाममा ठग्नेको ठगी बढी छ। वैदेशिक रोजगारका नाममा जुन ठगी भएको छ त्यसको मात्रा बढी छ, तर संस्थागत जुन ठगी छ त्यसको मात्रा त्यति बढी देखिँदैन। जुन रेसियोमा चाहिँ तपाईँको वर्षमा 3 लाख 4 लाखको हाराहारीमा मान्छे जान्छन्, 4 लाखको हाराहारीमा यदि ठगी हेऱ्यौँ भने यो ठगी तपाईँको ठुलो ठगी होइन। तर ठुलो ठगी होइन भन्दैमा ठगी गर्न छुट पाउनुपर्छ त्यो मान्यता होइन मेरो। फेरि ठगीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब ठगीका दुईटा प्रकृति छन् हेर्नुहोस्। ठगी एउटा त मेन पावर आफै ठगिएका कारणले त्यसको चाहिँ ठगाईको चाहिँ प्रतिशत चाहिँ तपाईँको कामदारमा आउन सक्छ, एउटा ठगाई त्यो हो। अर्को ठगाई के हो भने मेन पावर आफैले ठग्ने इन्टेन्सनले ठग्ने ठगाई हो। मलाई लाग्दैन यहाँ तपाईँको अहिले नेपालमा जति मेन पावर एजेन्सीहरू नेपाल सरकारबाट याद प्राप्त छन् कसैले पनि इन्टेन्सनली कुनै पनि चाहिँ कामदारलाई ठगेको मलाई लाग्दैन त्यस्तो छ। तर उनीहरू आफू ठगिएका कारणले गर्दाखेरि त्यसको केही प्रतिशत कामदारमा आएको चाहिँ पक्का छ। तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ के पनि भेटेका छौँ भन्दाखेरि जस्तै मेन पावर कम्पनीले सम्झौता अनुसारको चाहिँ काममा पठाउने अनि भनेको तलबभन्दा चाहिँ बढी तलब चाहिँ भन्ने यहाँ कामदारलाई र अनि विदेशमा गएर चाहिँ त्यो नपाउने र अनि कामदारहरू स्वदेश फर्किने गरेका छन् र यस्ता खालका ठगी चाहिँ अहिले पछिल्लो समयमा बढेको छ भनेर यो वैदेशिक रोजगार विभागले पनि केही समय अगाडि चाहिँ हामीलाई जानकारी दिएको थियो। भनेदेखि के त्यस्तो काम पठाउनु सही हो त अथवा होइन? यसलाई म क्लियर गर्छु तपाईँको मिडिया मार्फत, तपाईँ लगायत तपाईँका श्रोताहरू जति पनि हुनुहुन्छ म सबैलाई के कुरा क्लियर गर्न चाहन्छु भने मैले अघि पनि सानो कुरा एउटा शीर्ष मैले भनेको थिएँ। नेपाल सरकारले वैदेशिक रोजगार व्यवसाय गर्ने कम्पनीहरूले लेखेको कुरालाई साँचो मानिदिने हो भने तपाईँले अहिले भनेका ठगीहरू जुन प्रकृतिको तपाईँले भन्नुभयो सेलरी 2 थरी हुनु, काम 2 थरी हुनु, प्रोफेसन 2 थरी हुनु, विभिन्न कुराहरू छन्। यी खालका ठगीलाई हामीले जिरोमा ल्याउन सकिन्छ। न्यूनीकरण मात्रै होइन, जिरोमा आउँछ। त त्यसका लागि सरकारले आँट गर्नु पर्यो कि अब हामीले चाहिँ पत्याएर चाहिँ सरकारले चाहिँ व्यवसायलाई लाइसेन्स दिएको छ। यी लाइसेन्स हामीले दिएको
चाहिँ यो लाइसेन्सको इज्जत राखेर हामीले चाहिँ यी व्यवसायले भनेको कुरा मानौ भनेर परीक्षणकालको लागि मात्रै भने पनि 1 वर्ष सरकारले चाहिँ त्यो गरेर हेरोस् त, यो खालका ठगी जिरोमा आउँछ। हेर्नुहोस्, स्वास्थ्य परीक्षणको क्षेत्रमा पनि व्यवसायमा पनि संलग्न हुनुहुन्छ र यो क्षेत्रमा यो गामका नेपालको विवाद चाहिँ पहिलादेखि नै चलिरहेको हो। यो गामकाको विवाद चाहिँ यसरी बेला बेलामा चर्चामा आउनुको कारण के हो? गामकाले गल्फ कन्ट्रीमा जाने कामदारहरूको मेडिकल गर्छ र अत्याधुनिक मेसिन, अत्याधुनिक चाहिँ तपाईँको त्यो मेसिनलाई प्रयोग हुने केमिकलहरू, रिएजेन्टहरू, किट्सहरू प्रयोग गरेर ती मुलुकमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्छ। गामकाले गर्ने काम यति नै हो। अथवा गामका नबुझिकन, बुझेपछि कसैले त्यो विरुद्धमा लाग्दैन। गामकाको बेस के हो, यसको कार्यक्षेत्र कति हो, यसले के गर्दैछ, यसको चाहिँ आउटपुट के हो भनेर जतिन्जेलसम्म चाहे तपाईँ गामका बाहिरका मेडिकलका साथीहरू कुरा गर्नुहोस्, चाहे तपाईँ श्रम विभाग मन्त्रालयको कुरा गर्नुहोस्, चाहे तपाईँ वाणिज्यको कुरा गर्नुहोस्, जोसुकैको कुरा तपाईँले जति सुन्नुभएको छ मार्केटमा कुरा, ती सबैले गामकाको विषयमा बुझिसकेपछि पछिल्लो समाजमा त्यस्तो खालको चाहिँ विवाद त आएको छैन। किन नबुझिन्जेल हो विवाद आउने। यो त्यस्तो एउटा मेडिकल सेन्टरहरूको चाहिँ यो एउटा एसोसिएसन हो। यो यहाँ कुनै पनि तपाईँको सेटिङ हुने, कुनै पनि चाहिँ तपाईँको गलत चाहिँ मेडिकल इन्टेन्सनली गलत मेडिकल गर्ने अथवा चाहिँ तपाईँको चेक नै नगरिकन रिपोर्ट बनाएर पठाउने, त्यस्तो होइन। यसको एउटा स्ट्यान्डर्ड छ। यो स्ट्यान्डर्ड अनुसार मेडिकल हुन्छ र यो स्ट्यान्डर्ड हो कि होइन भन्ने कुरा तपाईँले विभागमा गल्फ कन्ट्रीबाट फर्केर आउने मान्छेको रेसियो हेर्नुभयो अथवा गामका चाहिँ अन्तर्गतका मेडिकल सेन्टरहरूले गरेको मेडिकलको रेसियो हेर्नुभयो भने त्यो त्यसै क्लियर हुन्छ। हामी कमिसन दिनका लागि गर्ने मेडिकल होइन यो। यहाँ पैसा कमाउनको लागि, कसैलाई बिजनेस प्रमोट गर्नको लागि गर्ने मेडिकल होइन। यो विशुद्ध सेवा हो, तर व्यापारिक सेवा हो। व्यापार त हो यो, तर व्यापारिक सेवा हो यो। अन्तिममा केही छ भन्नुपर्ने कुराहरू केही छ भनेदेखि सबैलाई तपाईँका सबैभन्दा ठुलो कुरा तपाईँले वैदेशिक रोजगार कुरा ल्याउनु हो। तपाईँ कार्यक्रम पनि रोजगार सम्बन्धी भएको कारणले गर्दाखेरि अहिले जुन रोजगार विभागमा जुन किसिमको समस्याहरू देखिएको छ, म तपाईँको मिडिया मार्फत श्रम मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू र विभागका महानिर्देशकज्यूलाई मैले के विनम्रताका साथ अनुरोध गर्छु भने यो व्यवसाय गर्ने चाहिँ लाइसेन्सको आधारमा तपाईँहरूले एकपटक परीक्षणकालको लागि भने पनि हामीले लेखेर दिएको कम्पनी, तलब, सुविधा, कामलाई विश्वास गरेर स्वीकृति दिएर हेर्नुहोस् र मुलुकमा भएका सुन्ने गरेका यी ठगीहरू जिरोमा ल्याउनुहोस्। मेरो यही अनुरोध छ। वैदेशिक रोजगार व्यवसायीसँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। जब स्पोर्ट इन्टरनेसनल प्राइभेट लिमिटेडले मलेसियाको एक प्रतिष्ठित कम्पनीबाट सेक्युरिटी गार्डको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिले फोन नम्बर 40155000 चप्पल कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rozgar.sarocar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849 1570004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्राइभेट लिमिटेड, एयरपोर्ट काठमाडौँ। फोन नम्बर 4464708। डमरू रिसोर्सेस प्राइभेट लिमिटेड, तीनकुने काठमाडौँ। फोन नम्बर 4469055। इब नेपाल प्राइभेट लिमिटेड, शान्तिनगर काठमाडौँ। मिडल इस्ट मैन पावर प्राइभेट लिमिटेड, कुपन्डोल ललितपुर।
पुडेन्सियल ओभरसिज प्राइभेट लिमिटेड, 3 कुने सुविधानगर काठमाडौँ। फोन नम्बर 448005।